42 वर्षका पञ्चाराम टमाटा विगत 17 वर्षदेखि तामाको भाँडा बनाउनमै व्यस्त हुनुहुन्छ। सल्यान शारदा नगरपालिका घर भई रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 2 नायगाडमा 17 वर्षदेखि तामाको भाँडा बनाइरहनुभएका पञ्चारामले वार्षिक 5 लाखसम्म आमदानी गर्ने गरेको बताउनुभयो। यो तामासँग यताउता खाया पिएर त्यो 3-4 लाख भेट्यो। गाउँघरका पुराना तामाका भाँडा सङ्कलन गर्ने र त्यसबाट नयाँ तामाका भाँडा बनाएर बिक्री भइरहेका छन्। गाउँमा वर्षेनी तामाबाट बनेको भाँडाको माग बढ्दै गएपछि व्यवसायिक रूपमै तामाको भाँडा बनाउने पेसा अँगाल्नु परेको पञ्चारामको भनाइ छ। प्रयोगविहीन अवस्थामा रहेका गाउँघरका पुराना तामाको भाँडा प्रति किलो 1100 दरले सङ्कलन गर्ने र त्यसबाट नयाँ भाँडा बनाई प्रति किलो 1700 बिक्री हुने गरेको छ। तामाबाटै बनाएका भाँडा गाउँमै सहज रूपमा बिक्री हुने गरेको र केही तामाका भाँडा रुकुम पश्चिम, सल्यान, डोल्पा लगायतका जिल्लामा बिक्री हुने गरेका छन्। तामाको भाँडा बनाउने पेसाले घर व्यवहार सञ्चालनका लागि सजिलो भएको पञ्चारामकी श्रीमती केओली टमाटाको भनाइ छ। भाइर अर्का जिल्लामा जानुभन्दा त यहीँ राम्रो छ। आफ्नो देशमा जुनमा ठाउँमा अनि नजिकै छ। आफ्नो जान परिवार भेट हुने, छोराथिनी खाना लाउनलाई, हामी दरिद दुईलाई खाना लाउन पुगे त भयो। गएर अरू के चाहियो? नयाँ तामाका भाँडा बनाउँदा यहाँका स्थानीयलाई पनि सजिलो भएको छ। विशेष गरी तामाको भाँडा बिहे, भोज, पूजापाठ र घरासी प्रयोजनका लागि महत्त्वपूर्ण मानिन्छ। धनवीर दाहाल, नेपाल टेलिभिजन, रुकुम।